प्रस्तुत छ 2077 साल फाल्गुन महीनाको 17 गते सोमबारको दैनिक राशिफल। ओम दधिशंखतुषाराभं क्षीरधारणं संभवं नमामि शशिनं सोमं सम्मुर मुकुटभूषणं। जय श्री हरि, जय श्री राधे। दैनिक झै आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा म टिका पौडेल हजुरहरु समक्षमा उपस्थित भइसकेको छु। सोमबारको दिनमा उनी भगवान भोले बाबाको कृपा सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवताको कृपाले आजको दिन सबैको मंगलमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। प्रस्तुति कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। प्रस्तुति मन परे भिडियोमा एक लाइक, एक कमेन्ट र भिडियोलाई एक शेयर गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने, जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गरेपछि सँगै आउने घण्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल फाल्गुन महीनाको 17 गते सोमबार, तदनुसार ईशाव्यसन 2021 मार्च महीनाको 1 तारिक, प्रमादी नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु। चन्द्रमान अनुसार फाल्गुन कृष्ण पक्ष शिलागाह द्वितीय तिथि आज पूर्वाह्नको 11:04 त्यस पछाडि तृतीय। उत्तर फाल्गुनी नक्षत्र आज पूर्वाह्नको 10:05 त्यस पछाडि हस्ता। शुल योग आज अपराह्नको 3:35 त्यस पछाडि गण्ड योग। घरकरण आज पूर्वाह्नको 11:04 त्यस पछाडि बढीचकरण। कन्या राशिमा चन्द्रमा, श्री सूर्य कुम्भ राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा श्रीवत्स योग। चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, बार्सुल पूर्व दिशामा, योगिनीको दिशा उत्तर रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:31 सूर्यास्त बेलुकाको 6:03 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा रात्रिको 10:05 उता रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला प्रातः 7:57 बिहानको 9:24 काल वायव्य दिशामा रहनेछ। यमघण्टा बिहानको 10:51 मध्याहको 12:17 रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोशान्तिका लागि अलिकति दुध पिउन सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 6:30 बिहानको 7:57 चरलाभ अमृत बेला, अपराह्नको 1:44 बेलुकाको 6:03 शुभ बेला प्रातः 9:24 प्रातः 10:51 रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। चन्द्रमा अनुसार दक्षिण दिशातिर फर्किएर कार्यको थालनी गर्नु राम्रो हुनेछ। राशिफलतर्फ अगाडि बढ्नु पूर्व आजको राशिफल तयार बनाएको चन्द्र कुण्डलीको विषयमा चर्चा गरौँ। प्रस्तुति मन परे भिडियोमा एक लाइक, एक कमेन्ट र भिडियोलाई एक शेयर गरेर साथ दिन नभुल्नुहोला। आज कन्या राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा, वृश्चिक राशिमा केतु, चन्द्रमादेखि 5औं भावमा, मकर राशिमा बुध, शनि र बृहस्पति, चन्द्रमादेखि 6औं भावमा, कुम्भ राशिमा सूर्य र शुक्र, चन्द्रमादेखि 9औं भावमा, वृष राशिमा राहु र मङ्गल रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। मेष राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा नियम र अनुशासन पालना गरी सद्विचारले कार्यमा लगनशील भएर अगाडि बढे तपाईहरूका लागि निकै राम्रो हुन सक्ने सम्भावना बोकेको दिन रहेको छ। तर प्रयास भने आफूले निरन्तर गरिरहनु पर्छ। आज तपाईहरूले प्रतिस्पर्धीहरूलाई हराउन सक्ने दिन पनि हो। तपाईहरूको क्षमता देखेर तपाईहरूसँग लड्न भिड्न खोज्नेहरू पनि आज अलिकति कमजोर रहन सक्ने सम्भावना रहनेछ। आज हुन त तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 6औं भावमा रहिरहेको अवस्था पनि हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट पनि तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज सामान्यतया तपाईहरूले मनमा लागेका कुराहरू पूरा गर्नका लागि आतुर बन्न सक्ने दिन पनि रहेको छ र अरूप्रतिको मोह भाव तपाईहरूमा जाग्न सक्ने दिन पनि रहेको छ। आज रिस, आवेग र क्रोधलाई भने केही नियन्त्रणमा राखेर काम गर्दा तपाईहरूलाई राम्रो प्रतिफल प्राप्ति हुन्छ। विशेषतः तपाईहरूले हरेक कार्यमा चाहिँ आज संयमी बन्नुपर्ने दिन पनि हो। पुर्ख्यौली सम्पत्तिको विवाद छ भने त्यसलाई आज निराकरण गर्न सक्ने दिन रहेको छ। आफू कुनै पनि मुद्दा मामिला आदिका अवस्थामा चाहिँ अगाडि बढ्दै हुनुहुन्छ, त्यस्ता क्षेत्रहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ आफ्नो जित हुन सक्छ। आफूले सकारात्मक सोच राखेर अगाडि बढ्नु भएको छ भने विशेषतः बन्धु बान्धव र साथीभाइ आदिले आफ्ना काम धन्दा आदिमा साथ सहयोग दिन सक्ने दिन पनि रहेको छ। आज
पुराना अथवा बिर्सिसकेका मित्रहरूसँग भेट हुन सक्ने सम्भावना पनि रहनेछ। मनमा शान्तिको अनुभूति हुन सक्ने दिन पनि रहेको छ भने घर परिवारका सदस्यहरूका बीचमा पनि केही सहयोगको भावना रहन सक्ने दिन रहेको छ भने आजको दिनमा बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज तपाईहरूले मावली पक्षबाट अथवा मातृपक्षबाट केही साथ सहयोग र समर्थन प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। हलुका सेतो रङको ज्यादा प्रयोग गर्दा तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनमा प्रवास क्षेत्रमा बसेर काम गर्ने व्यक्तिहरूका लागि पनि समय राम्रो नै मान्न सकिन्छ। आजको दिनमा अलिकति राजनीतिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले थोरै सचेत भएर अगाडि बढ्दा राम्रो हुन्छ। आज तपाईहरू चाहिँ पठन पाठन आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि विशेष छात्र छात्रा आदिले राम्रो नै लाभ लिन सक्ने दिन चाहिँ रहनेछ। आफ्नो मेहनत खेर नजाला। आज दक्षिण दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। विशेषतः आज तपाईहरूले चाहिँ गृहिणी वर्ग आदि हुनुहुन्छ भने घरका काम धन्दा आदिबाट पनि केही सुख र सन्तोष प्राप्त गर्न सक्ने नै दिन चाहिँ रहेको छ। प्रेमी प्रेमिकाका लागि पनि खासै खराब दिन चाहिँ होइन। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रंग हलुका सेतो रंग रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता भगवान शंकर। कार्यसिद्धि मन्त्र ओम शंकराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ। चौरस वृष राशि। वृष राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आफूलाई अपहेलना गर्ने व्यक्तिहरूलाई पनि घृणा गर्ने व्यक्तिहरूलाई पनि तपाईहरूले चाहिँ भद्र व्यवहार गर्न सक्ने दिन रहेको छ। आफूले सौम्य भावले हेर्न सक्नुहुनेछ। आज अलिकति मन अशान्त रहन सक्ने दिन पनि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 5औं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्य नाश भन्ने फल चन्द्रमाबाट प्राप्ति भए पनि अन्य ग्रहको प्रभाव भने केही सकारात्मक देखिएको छ। त्यसैले बौद्धिक क्रियाकलाप प्रति तपाईहरूको झुकाव बढ्न सक्ने दिन पनि हो। आजको दिनमा विशेषतः बौद्धिक अथवा साहित्यिक कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ, यस्ता क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, सृजनात्मक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई विशेष राम्रो हुँदै पनि जान्छ। आजको दिनमा तपाईहरूले मान सम्मान आदि प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। प्रतिष्ठामा बढोत्तरी हुन सक्ने दिन पनि हो। आफ्नो पेशा अनुसार आफ्नो व्यवसाय अनुसार तपाईहरूको स्तर अनुसार तपाईहरूलाई यो फल मिल्न सक्ने सम्भावना रहनेछ। विशेषतः सर्वसाधारण व्यक्ति आदिले पनि आजको दिनमा आफूले केही न केही खुसी महसुस गर्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूको साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। आज व्यावहारिक वा प्राविधिक काममा विशेष सफलता तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। अलिकति बेलुकाको समयमा चाहिँ ज्यादा तपाईहरूले चिन्ताहरू झेल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। घर परिवारका सदस्यहरूका समस्यालाई हल गर्नका लागि अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज विशेषतः तपाईहरूले चाहिँ आफ्नो क्षमतालाई चाहिँ प्रयोग गरेर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। आज तपाईहरूको कन्फिडेन्ट पावर बढ्न सक्ने सम्भावना पनि रहनेछ। बन्द व्यापार पेशा व्यवसाय आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि सोचे जस्तै धेरै ठुलो लाभ त नहोला, तर पनि आफूले दैनिक गुजारा चलाउनका लागि भने आज केही सहज हुनेछ। आर्थिक रूपमा पूर्ण कमजोर त नभइएला, तर पनि कहीँ फजुल खर्चमा चाहिँ नियन्त्रण गर्नुपर्छ। आजको दिनमा आज तपाईहरूमा चाहिँ विभिन्न समस्याहरू थिए, बाधा अवरोधहरू कार्यक्षेत्रमा थिए भने त्यसलाई हटाउनका लागि चाहिँ आफू लागि पर्नुपर्ने दिन पनि रहेको छ। अलिकति सवारी साधन आदिको प्रयोगमा चाहिँ आफूले सतर्क भएर अगाडि बढ्नुहोला। नियम र अनुशासनको भने उल्लङ्घन गर्नु हुँदैन। आज विद्यार्थी वर्ग आदिका लागि र प्रतिस्पर्धीहरूका लागि केही समय चाहिँ राम्रो नै मान्न सकिन्छ, तर अलिकति ज्यादा आफूले चाहिँ दौडधुप गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा हलुका नीलो रङको प्रयोग तपाईहरूले गर्नुभयो भने विशेष राम्रो हुन सक्छ। पूर्व दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्ने प्रयत्न गर्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। र तपाईहरूले चाहिँ वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने आजको दिन खासै खराब त होइन, तर ज्यादा श्रम गर्नुपर्ने अवस्थाहरू आउन
सक्छ। थोरै शरीर गलेको महसुस पनि तपाईहरुलाई होला। घर परिवारका सदस्यहरूले अलिकति ज्यादा तपाईहरुलाई टचर दिन सक्ने सम्भावना पनि रहन्छ, तर आत्तिनु पर्दैन। शुभ अंक 1 अंक, राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रंग हलुका नीलो रंग रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कन्या राशि। इष्ट देवता सरस्वती माता। कार्य सिद्धि मन्त्र ओम सरस्वती नमः। यो मन्त्रलाई कम्तीमा 7 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। जेमिनाई मिथुन राशि। मिथुन राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा गोपनीय ढंगले गरिएको क्रियाकलापबाट आफू सफल हुन सक्ने दिन हो। तर आफूले सोचेकै समयमा चाहिँ कामहरु बनाउन अलिकति मुस्किल पर्ला, ज्यादा समय व्यतीत गर्नु पर्ला, तर आत्तिनु हुँदैन। निरन्तर आफू अगाडि बढ्ने प्रयत्न गर्नु होला, अन्तिममा गएर कामहरु बन्नेछ। आज आफूले अलिकति ज्यादा काम भन्दा कुरा बेसी गरिन्छ कि भन्ने खालको दिन पनि हो। यो कुरामा चाहिँ विचार पुर्याउनु होला र हलचक्रै पनि बन्न सक्छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था पनि हो। चतुर्थ स्थाने कुक्षी रोगा भन्ने फल चन्द्रमाबाट पनि तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। कृषि तथा पशुपालन व्यवसाय आदिका लागि आजको दिन राम्रो हो। कृषक वर्ग आदिले ज्यादा लगनशील हुन सक्ने दिन हो आजको दिनमा। तर सामान्य तपाईहरुले चोटपटक आदि चाहिँ झेल्नु पर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरुले हात हतियार आदिको प्रयोगमा चाहिँ सतर्क भएर अगाडि बढेको राम्रो हुन्छ। घर परिवारका सदस्यहरूसँग राम रमाइलो गर्न मन लाग्छ, तर रमाइलोमै पनि खिन्नता बोध ज्यादा तपाईहरुमा बढ्न सक्ने सम्भावना रहनेछ। घर घडेरी जग्गा जमिन आदिको कारोबार गरेर अगाडि बढ्दै गर्दाखेरि तपाईहरुले अलिकति ज्यादा विशेष ध्यान दिनुपर्छ। आर्थिक क्रियाकलाप गर्दै गर्दाखेरि चाहिँ तपाईहरुले ध्यान दिनु होला। आजको दिनमा तपाईहरुको मन अलिकति ज्यादा आत्तिन सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरुले अभिभावक वर्ग आदिको सल्लाह र सुझावलाई शिरोधार्य गर्दाखेरि केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। आफन्तहरूसँग केही भेटघाट हुन सक्ने सम्भावना पनि रहनेछ। आज आफूले गरे भनेका कुराहरूले चाहिँ अरूको चित्त नबुझ्न सक्छ र अरूले गरेका कुराहरूमा चाहिँ आफूलाई पनि चित्त नबुझ्न सक्ने सम्भावनाहरू रहनेछ। आज राजनीतिक क्षेत्र र सामाजिक क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूले पनि ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज तपाईहरुले चाहिँ खर्च वर्षमा केही नियन्त्रण गरेर अगाडि बढेको राम्रो हुन्छ। खास गरी पहेँलो रङको ज्यादा प्रयोग गर्नु होला। यसरी अगाडि बढिरहँदाखेरि चाहिँ विभिन्न अशुभतामा कमी भएर जान्छ र आफू अलिकति ज्यादा जागरुक पनि बनिन्छ। कार्यक्षेत्रमा सही दिशा पकडेर अथवा सही आफूले निर्णय लिएर अगाडि बढ्न सक्ने सम्भावना पनि रहनेछ। उत्तर दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्दा तपाईहरुलाई केही राम्रो हुनेछ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि केही न केही कार्यक्षेत्रहरूलाई तपाईहरुले राम्रो भएको महसुस गर्न सक्नुहुनेछ। यानी कि केही न केही आफूलाई चाहिँ खुसी मिलेको महसुस तपाईहरुलाई हुन सक्छ। आफू अलिकति ज्यादा सुध्रन पनि सक्ने सम्भावना रहन्छ। मानसिक रूपमा चाहिँ तपाईहरु प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य राम्रो रहला। अनि आज विद्यार्थी वर्ग आदिका लागि भने त्यति उत्कृष्ट दिन चाहिँ होइन, तर पनि तपाईहरुले आफूमा भएको ज्ञानको प्रयोग गरेर अगाडि बढ्ने प्रयत्न गर्नु होला। अरूको चासो नलिनु होला र अरूको भर मात्र नपर्नु होला। आत्मनिर्भर बनेर अगाडि बढे तपाईहरुलाई राम्रो हुन्छ। आज प्रेमी प्रेमिकाले अलिकति बानीमा कन्ट्रोल गर्नै पर्छ। खेलकुद क्षेत्र तपाईहरुका लागि सामान्य राम्रो हो। शुभ अंक 4 अंक, राशि स्वामी सदैव बुध ग्रह। शुभ रंग पहेँलो रंग रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि तुला राशि रहनेछ। इष्ट देवता भगवती दुर्गा। कार्य सिद्धि मन्त्र ओम नमः शनिकायै। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ। क्यान्सर कर्कट राशि। कर्कट राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा धार्मिक अथवा सामाजिक काममा अगाडि बढिरहने व्यक्तिहरूका लागि समय केही राम्रो हो। आफू प्रशंसित हुन सक्ने सम्भावना रहनेछ र केही केही अवसरहरू पनि तपाईहरुले प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। यदि अवसरको खोजीमा तपाईहरु नित्य निरन्तर दौडिराख्नु भएको छ भने आज तपाईहरुले आध्यात्मिक भावनाको विकास भएको महसुस गर्न सक्ने सम्भावना रहनेछ। तपाईहरुले विशेषतः धर्म कर्म प्रति चाहिँ ज्यादा आस्था राखेर अगाडि बढ्न सक्ने दिन हो। अलिकति शरीरकै हलुका भएको महसुस पनि तपाईहरुलाई हुन सक्ने दिन चाहिँ रहेको छ। सेवामूलक कामबाट अथवा परोपकारका कामबाट तपाईहरुलाई राम्रो हुन सक्छ र त्यस्ता कामहरुमा खट्ने वातावरण सृजना हुन सक्ने सम्भावना रहनेछ। र खास गरी आज दिन दुखी असहाय प्रति तपाईहरुको सहानुभूति हुनेछ भने उनीहरुलाई केही सहयोग गरेर अगाडि बढ्दाखेरि उनीहरुको आशीर्वाद लिन
नसके तपाईहरुका लागि केही राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। आज बन्द व्यापार आदिको क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरुका लागि समय राम्रो छ। विशेषतः तपाईहरुले चाहिँ आजको दिनमा केही न केही कहीं लगानी गरेर अगाडि बढ्ने चाहना गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो मान्न सकिन्छ। तर आज तपाईहरुले चाहिँ जीवन साथीको केही सहयोग लिएर चाहिँ अगाडि बढ्नुपर्छ। विशेषतः आज तृतीय भावमा पराक्रम भावमा रहेको चन्द्रमाले द्रव्य लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था पनि हो। दाजु भाइ इष्ट मित्र आदिसँगको सम्बन्ध तपाईहरुको केही सुधार हुन सक्ने सम्भावना पनि रहनेछ यदि सुधार गर्न चाहे। आज पेशा व्यवसाय आदिका क्षेत्रमा विशेष तपाईहरु कृषि क्षेत्रलाई सँगालेर अगाडि बढ्दै हुनुहुन्छ भने त्यो क्षेत्र पनि तपाईहरुका लागि विशेष राम्रो मान्न सकिन्छ। आज पशु व्यवसाय आदिका लागि पनि समय सामान्य राम्रो हो। आफ्नो क्षेत्रमा सम्मान आफूले लिन सकिन्छ भने साख जोगाउन सक्ने दिन पनि रहेको छ र आकांक्षा पूर्ण गर्न सक्ने दिन पनि तपाईहरुका लागि मान्न सकिन्छ। आज तपाईहरु वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरुका लागि पनि समय केही राम्रो मान्न सकिन्छ। यदि तपाईहरुले चाहिँ प्रवासका क्षेत्रमा बसेर आफूले पसिना बगाइराख्नु भएको छ भने त्यहाँबाट पाउने पारिश्रमिक तपाईहरुका लागि केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। नीलो रङको ज्यादा प्रयोग गर्नुपर्छ। विशेषतः आजको दिनमा तपाईहरु स्वदेशमा बसेर आफ्नो कर्ममा लागिराख्ने व्यक्तिहरुले पनि अथवा अन्य क्षेत्रमा हुनुहुन्छ भने पनि अनि पश्चिम दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढिरहँदा तपाईहरुका विभिन्न अशुभतामा कमी भएर जान्छ र शुभतामा वृद्धि हुँदै जान्छ। प्रेममा अविश्वासका वातावरणहरू चाहिँ थिए भने यस्ता वातावरणहरू चाहिँ कमी हुँदै जान सक्ने सम्भावना रहनेछ र आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि पनि केही न केही समय राम्रो मान्न सकिन्छ। तर घरिघरि आज बेलुकाको समयमा चाहिँ तपाईहरुको मन छटपटिन सक्ने सम्भावना पनि रहनेछ। आफूले भनेको भएन भने जस्तो चाहिँ आफूलाई लाग्न सक्छ। तर आतिने दिन होइन। खेलकुद क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 3 अङ्क रहनेछ। राशि स्वामी सदैव चन्द्रमा। शुभ रङ नीलो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि वृश्चिक राशि रहनेछ। इष्ट देवता भगवान गणेश। कार्य सिद्धि मन्त्र ओम सिद्धि विनायकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। लियो सिंह राशि। सिंह राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आफू हर्षित हुन सक्ने दिन हो। तपाईहरुका लागि अलिकति असहज परिस्थितिको सामना आफ्नो कार्यक्षेत्रमा गर्नु परे तापनि आफ्नो मेहनत अनुसार सार्थक नतिजा तपाईहरुले निकाल्न सक्ने दिन पनि हो। त्यसैले पनि मन प्रसन्न रहन सक्ने सम्भावना रहनेछ। आज समाजमा आफन्त तथा आत्मीय मित्रहरुका साथमा सुमधुर सम्बन्ध स्थापित गर्न सक्ने दिन तपाईहरुका लागि मान्न सकिन्छ। आजको दिनमा तपाईहरुले सम्पत्ति आदिको प्रयोग गर्न सक्ने दिन पनि हो। तपाईहरुले सञ्चित गरेर राखेको धनहरुको प्रयोग गर्न सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा रहिरहेको अवस्था चाहिँ हो। त्यसैले आजको दिनमा तपाईहरुले कुटुम्ब आदिका कुनै पनि कामहरुमा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। विशेषतः दिदी बहिनी आदिका काममा दाजुभाइ आदिले सघाउनु पर्ने अवस्थाहरू र दाजुभाइ आदिका काममा दिदी बहिनी आदिले चाहिँ केही सल्लाह र सुझाव दिनुपर्ने अवस्थाहरू सघाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आफ्नो महत्त्वपूर्ण समयहरूका लागि दिनुपर्ने र धनले पनि केही सहयोग गर्नुपर्ने अवस्था आउन सक्छ। आज विशेषतः तपाईहरुले साझेदारी रूपमा कुनै पनि काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य राम्रो दिन हो। तर बोल्दाखेरि आज अलिकति बाणीमा चाहिँ होस पुर्याउनु होला। छिटो आफूले बोल्ने काम नगर्नु होला। कसैलाई निर्णय दिनु पूर्व आफूले ज्यादा सोच्नु पर्ने दिन हो आजको दिनमा। आज व्यस्त दिनचर्या तपाईहरुको कायम रहन सक्ने सम्भावना रहनेछ। आज सत्संगत तपाईहरुले गर्नुपर्ने दिन हो। विशेष यसमा ध्यान पुर्याउनु होला। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरुका लागि समय राम्रो हो। प्रवास क्षेत्रबाट केही शुभ समाचारहरू प्राप्त हुन सक्ने सम्भावना पनि रहनेछ। आज पुराना साथीभाइ आदिसित तपाईहरुले राम रमाइलो गर्न सक्ने दिन पनि हो। भेटघाट हुन सक्छ कि भन्ने खालको दिन हो। अलिकति टाढा हुनुहुन्छ भने आफूले चाहिँ विशेषतः वार्तालाप गर्न सक्ने सम्भावना पनि रहनेछ। सोच्दै नसोचेका क्षेत्रहरूबाट आफूलाई लाभ हुन सक्छ। केही धन लाभ हुन सक्ने सम्भावना रहन्छ। केही अवसरहरू पनि आउन सक्ने सम्भावना रहन्छ। तर आफ्नो हेल्थ चक्रै पनि अलिकति बढ्छ कि भन्ने खालको दिन रहन्छ। आजको दिनमा घिउ कलरको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने चाहिँ विभिन्न समस्याहरू चाहिँ कमी भएर जान सक्ने सम्भावना रहनेछ र नकारात्मक सोचहरू पनि आफूबाट हट्दै जान सक्ने सम्भावना रहन्छ। दक्षिण दिशातिरबाट कामको थालनी गरेर अगाडि बढ्नुपर्छ। तपाईहरुलाई के राम्रो हुन्छ यसरी अगाडि बढ्दा र विशेषतः वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरुका लागि पनि खासै खराब दिन चाहिँ होइन आजको दिनमा। तर घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि केही धन रुपैयाँ
पैसाहरू चाहिँ छुट्याउनु पर्छ कि भन्ने खालको दिन तपाईहरुका लागि आजको दिन रहेको छ। विद्यार्थी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। आजको दिनमा राजनीतिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले चाहिँ अलिकति सचेत रहनुपर्छ। कर्मचारी आदिका लागि सामान्य राम्रो नै दिन मान्न सकिन्छ। विशेषतः कृषक वर्ग आदिका लागि पनि खराब समय चाहिँ होइन। गृहिणी वर्ग आदिले घरका काम धन्दा आदिबाट केही सुख र सन्तोष प्राप्त गर्न सक्नुहुन्छ र आफूलाई राम्रो पनि हुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ घिउ कलरको रहनेछ, शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि धनु राशि, इष्ट देवता लक्ष्मी माता, कार्य सिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। वर्गो कन्या राशि। कन्या राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज मित्र वर्ग आदिबाट सोचे जस्तै सहयोग तपाईहरुलाई हुन सक्ने दिन रहेको छ र आफ्नो निर्णय पनि सार्थक हुन सक्छ। आफूले जुन काम सोचेर अगाडि बढिन्छ त्यसै काममा आफू निरन्तर खट्ने प्रयत्न चाहिँ गर्नुहोला। आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था हो। विशेष कन्भिन्स गर्ने पावर पनि बन्न सक्ने दिन हो। आजको दिनमा सजिलै अरूलाई प्रभावमा पारेर आफूले चाहिँ आफ्ना कामहरू लिन सक्ने दिन रहेको छ। अरूबाट विशेषतः आफ्ना कामहरू बनाइन्छ कि भन्ने खालको दिन पनि हो। आज कलात्मक तथा सृजनात्मक कामबाट विशेष तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। सकारात्मक नतिजा तपाईहरुले निकाल्न सक्ने दिन पनि रहेको छ। आज सांगीतिक माहौल तपाईहरुमा बन्न सक्ने दिन पनि रहेको छ। गीत संगीत प्रति तपाईहरुको ज्यादा ध्यान आकर्षण हुन सक्ने दिन पनि रहेको छ। तर घरिघरि तपाईहरु पनि क्रोधावेशमा पर्न सक्ने दिन हो। आजको दिनमा प्रतिशोधको भावनालाई त्यागेर अगाडि बढ्दा राम्रो हुनेछ। आज उत्तेजनामाथि नियन्त्रण गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। आज बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आम्दानीमा कमी आउने देखिँदैन। विशेषतः मनमा कता कता केही कुराहरू खेल्न सक्ने सम्भावना चाहिँ रहन्छ। तर पनि तपाईहरुका लागि आजको समय केही न केही सर्वोत्कृष्ट रहेका कारणले गर्दा कसैको तपाईहरुले भलाइका लागि अगाडि बढ्नुहुन्छ भने पनि तपाईहरुले जस प्राप्त गर्न सक्ने दिन चाहिँ रहेको छ। पारिवारिक जीवन र प्रणय सम्बन्धमा पनि केही सकारात्मक नतिजाहरू तपाईहरुले देखा परेको महसुस गर्न सक्ने दिन चाहिँ रहेको छ। आजको दिनमा अनुसन्धान आदिका क्षेत्रमा अगाडि बढिराख्नु भएको छ। खोज क्षेत्रमा अगाडि बढिराख्नु भएको छ भने तपाईहरुलाई राम्रो हुन सक्छ। सर्वोत्कृष्ट नतिजा तपाईहरुलाई मिल्न सक्ने सम्भावना रहनेछ। वैदेशिक प्रयोजनका केही कामहरुमा अगाडि बढिरहँदा तपाईहरुका लागि राम्रो हुन सक्ने सम्भावना रहनेछ। अथवा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरुका लागि पनि खासै खराब दिन चाहिँ होइन। आज तपाईहरुले चाहिँ सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुपर्छ। यो भयो भने अझ आफूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। पूर्व दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नुपर्छ आजको दिनमा। त्यो भयो भने अझ तपाईहरुमा राम्रो हुँदै जान्छ। आज धर्म कर्म प्रति आस्था राखेर अगाडि बढ्नुपर्ने दिन हो। विशेषतः आज साझेदारी काम गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज विद्यार्थी वर्ग आदिका लागि पनि समय केही सुधार चाहिँ भएको मान्न सकिन्छ। ज्ञानको विकास हुनेछ। विशेषतः आजको दिनमा अरू दोस्रो आफ्ना नजिकका व्यक्तिहरूबाट पनि विद्यार्थी वर्गले केही लाभ लिन सक्ने सम्भावना रहनेछ। विशेषतः तपाईहरु चाहिँ सरकारी पद ओहदामा हुनुहुन्छ भने पनि दिन राम्रो हो। आज तपाईहरु कृषक वर्ग आदिलाई पनि दिन राम्रो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे रङ रहनेछ, शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि मकर राशि रहनेछ। इष्ट देवता हनुमानजी, कार्य सिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। लिब्रा तुला राशि। तुला राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज काम गर्ने वाहनामा रुपैयाँ पैसा लिएर झुक्क्याउनेहरूदेखि काम नगर्नेहरूदेखि केही सजग रहनुपर्ने दिन तपाईहरुका लागि रहेको छ। आज तपाईहरुले अलिकति टाढाका व्यक्तिहरूबाट केही सहयोगको आशा राख्न सक्नुहुनेछ। तर नजिकका व्यक्तिहरूले भने आज अलिकति फसाउने चेष्टा गर्छन् कि भन्ने खालको दिन तपाईहरुका लागि रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 12औं
भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धननाशः भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। आज धार्मिक सामाजिक महत्वको क्षेत्र आदिको चाहिँ आफूले भ्रमण गर्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईहरुले चाहिँ परोपकारका मार्गमा अगाडि बढ्दै गर्दा केही राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। परोपकारका क्षेत्रमा कहीं लगानी बढ्न सक्ने दिन पनि रहेको छ। दूरदराज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरुका लागि आजको दिन राम्रो हो। विशेषतः वैदेशिक क्षेत्रमा रहेर आफ्नो व्यक्तिगत काममा अगाडि बढ्दै हुनुहुन्छ अथवा अरूको काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरुलाई राम्रो हुन सक्छ। आज पशु चौपाय दोपाय आदिबाट भने आफूलाई केही राम्रो हुन सक्ला। आज अलिकति ज्यादा दौडधुप आफ्नो कार्यक्षेत्रमा गर्नुपर्ने अवस्थाहरू आउन सक्छ, जस कारणले गर्दा शरीर ज्यादा थाकेको महसुस तपाईहरुले गर्न सक्ने दिन पनि रहेको छ। दैनिक व्यवहारमा खर्च बन्न सक्ने दिन पनि हो। आजको दिनमा धेरै ठुलठुला आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने केही सचेत र सतर्क रहनुपर्ने दिन तपाईहरुका लागि रहेको छ। ढिलै भए पनि काम सम्पन्न हुन सक्ने दिन चाहिँ रहेको छ। माया प्रेममा रमाउन चाहने व्यक्तिहरुका लागि, प्रेमी प्रेमिकाका लागि आजको दिन अलिकति त्यति उत्तम चाहिँ होइन। तपाईहरुमा केही अविश्वास बन्न सक्ने सम्भावना रहनेछ। आज साथीसँगको चाहिँ तपाईहरुले सम्बन्धलाई पनि चिस्याउन दिनु हुँदैन। विशेषतः आज तपाईहरुले दूरदराजको यात्राबाट भने केही लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। आज हलुका सेतो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। अनि आजको दिनमा उत्तर दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्नु भयो भने तपाईहरुलाई केही राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। छात्र छात्र विद्यार्थी वर्ग आदिका लागि सामान्य मात्र राम्रो दिन मान्न सकिन्छ। आज तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा सचेत भएर अगाडि बढ्नुपर्छ। शत्रु पक्षहरू हावी हुन सक्ने दिन तपाईहरुका लागि रहेको छ। आजको दिनमा सन्तति आदिका कुनै पनि समस्यालाई हल गर्नका लागि रुपैयाँ पैसा केही खर्च गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज तपाईहरुले चाहिँ अलिकति प्राविधिक काममा अगाडि बढ्दै गर्दाखेरि झन्झट बिहोर्नु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आज खेलकुद क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरुका लागि भने धेरै ठूलो राम्रो अथवा उत्तम दिन नभए तापनि सामान्य उपलब्धि तपाईहरुलाई मिल्न सक्ला। आत्तिनु चाहिँ हुँदैन आजको दिनमा। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कुम्भ राशि। इष्ट देवता धर्मराज। कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आर्थिक व्यवस्थापनका मुद्दाहरूलाई तपाईहरुले हल गर्न सक्ने दिन रहेको छ। आम्दानीका बाटाहरूलाई प्रशस्त गर्न सक्ने दिन हो। आजको दिनमा रोकिएका कामकाज आदिलाई अगाडि बढाउन चाहनुहुन्छ भने पनि केही राम्रो दिन तपाईहरुका लागि मान्न सकिन्छ। भने दैनिक कामहरुबाट आफूले लाभ पनि लिन सकिन्छ भने आजको दिनमा आफू पूर्ण प्रभावित नै बनिन्छ भन्ने खालको दिन होइन। कुनै पनि समस्या आज तपाईहरुले चाहिँ बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्ति हुनुहुन्छ भने राम्रो लाभ लिन सक्षम बन्नुहुनेछ। लाभ प्राप्तिका लागि चाहिँ तपाईहरुका लागि विशेष योग पनि सृजना भइरहेको अवस्था हो। आज पशु व्यवसाय र कृषि पेशाबाट पनि तपाईहरुलाई केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरु सामाजिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ अथवा नोकरी आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि दिन राम्रो मान्न सकिन्छ। साथीभाइ र नातेदार आदिबाट पनि तपाईहरुलाई सहयोग मिल्न सक्छ। उचित सल्लाह तपाईहरुले लिन सक्ने सम्भावना रहनेछ। आफू साह्रो गाह्रो अप्ठ्यारोमा हुँदा उनीहरुले आफूलाई दिएको आश्वासन निकै महत्त्वपूर्ण रहन सक्ने दिन पनि रहनेछ। आजको दिनमा आफ्नो क्षेत्रमा आफ्नो साख रहन्छ भने मान सम्मान आदिमा पनि केही वृद्धि हुन सक्ने सम्भावना रहनेछ। विगतमा आफूले गरिएका गल्ती कमी कमजोरी आदिलाई चाहिँ व्यवस्था गर्दै मन प्रसन्न बनाएर आफूले आफ्ना काममा अगाडि बढ्ने प्रयत्न भने हर वखत तपाईहरुले गर्नुपर्छ र सफलता पनि तपाईहरुको मुठीमा हुन सक्ने दिन आजको दिन रहेको छ। आज
वैदेशिक क्षेत्र केही राम्रो मान्न सकिन्छ। विशेषतः तपाईहरुले वैदेशिक प्रयोजनका केही कामहरू अड्किएका छन् भने तिनीहरूलाई अगाडि बढाउने सोच गर्न सक्ने दिन पनि हो र काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि राम्रो हुन्छ कि सामान्य रूपमा भन्ने खालको दिन हो। तर अलिकति ज्यादा समस्याहरू चाहिँ झेल्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज अगाडि बढाउनु होला कुनै पनि योजनाहरूलाई, भोलिका दिनमा गएर तपाईहरुका ती योजनाहरू सार्थक हुन सक्छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ र पश्चिम दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्दा राम्रो हुन्छ। आज गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिमा अलिकति ज्यादा व्यस्त रहनुपर्ने दिन पनि हो, तर पनि तपाईहरुलाई नराम्रो भने हुँदैन। बोलीका भरमा केही कामहरू बन्न सक्ने दिन पनि रहनेछ भने आज सन्तति आदिका समस्याहरूलाई अभिभावक वर्गले केही न केही हल गर्न सक्नुहुनेछ र सन्तति आदिबाट केही सहयोग तपाईहरुले लिन सक्ने दिन पनि रहेको छ। आज तपाईहरुले घर परिवारमा अग्रज व्यक्तिहरूको केही सेवा गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। विशेषतः आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि आफूसँग भएको ज्ञानको प्रयोग गर्न सक्नुहुनेछ, आफ्नो क्षेत्रलाई मजबुत बनाउन सक्नुहुनेछ र विशेष तपाईहरुले सफल हुन सक्ने दिन पनि रहेको छ। प्रेमी प्रेमिकाका लागि पनि खासै खराब दिन होइन। आजको दिनमा खेलकुद क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले पनि अलिकति ज्यादा सचेत भएर अगाडि बढेको राम्रो हुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ रहनेछ, शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि मीन राशि रहनेछ। इष्ट देवता सरस्वती माता। कार्यसिद्धि मन्त्र ओम नील सरस्वती नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। सेजिटेरियस धनु राशि। जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन, आजको समय कस्तो रहला त भन्दा आज गरेको प्रयास केही सार्थक बन्न सक्ने दिन तपाईहरुका लागि मान्न सकिन्छ। आज रोजगारीका केही अवसरहरू हात पर्न सक्ने दिन हो। यदि तपाईहरु अवसरको खोजीमा निस्किराख्नु भएको छ, प्रयासरत रहनु भएको छ भने तपाईहरुले केही आशा राम्रै राख्न सक्ने दिन हो। आज जागिरे आदिले चाहिँ महत्त्वपूर्ण अवसरहरू प्राप्त गर्न सक्ने दिन पनि रहन्छ। सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि विशेषतः राम्रो दिन पनि हो। यसको मतलब आज प्रशंसा, बढुवा र उन्नतिका लागि गरेको प्रयास केही सफल हुन सक्ने दिन पनि रहेको छ। अप्रत्याशित कामबाट विशेष तपाईहरुलाई फाइदा मिल्न सक्ने दिन हो। आजको दिनमा सोच्दै नसोचेका कामहरूमा आफू अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ। मेहनत र परिश्रमको राम्रो प्रतिफल प्राप्त हुँदा केही आनन्दको महसुस तपाईहरुलाई हुन सक्ने दिन पनि रहेको छ। घर परिवारका सदस्यहरूको स्वास्थ्यमा देखिएका समस्याहरू बिस्तारै हट्दै जान सक्ने दिन तपाईहरुका लागि मान्न सकिन्छ भने आजको दिनमा तपाईहरुले चाहिँ सन्तति आदिका केही समस्याहरूलाई हल गरेर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। विशेषतः आजको दिनमा सामाजिक सम्बन्ध पनि तपाईहरुको सुदृढ हुन सक्ने दिन चाहिँ रहेको छ। समाज सेवामा अगाडि बढिरहँदा जनताको गतिलो समर्थन तपाईहरुलाई मिल्न सक्छ। राजनीतिक क्षेत्रलाई पनि केही तपाईहरुले सुधार गर्न सक्ने दिन चाहिँ रहेको छ। अलिकति जोसिलो आफू बन्न सकिन्छ। आँट हिम्मत पनि तपाईहरुको बन्न सक्ने दिन चाहिँ रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। विशेषतः आजको दिनमा तपाईहरुले चाहिँ अलिकति पारिवारिक जमघटमा चाहिँ रमाउन सक्ने दिन पनि रहेको छ र स्वादिष्ट भोजन प्रति तपाईहरुको ध्यान आकर्षण बन्न सक्ने दिन रहेको छ। आज केही अवसरहरू तपाईहरुले प्राप्त गर्न सक्ने दिन रहन्छ। कृषक वर्ग आदिले पनि विशेष कृषि क्षेत्रलाई सुधार गर्न सक्ने दिन चाहिँ रहेको छ। धुवासे, हलुका सेतो र कालो मिसिएको रङको तपाईहरुले प्रयोग गर्न सक्नुहुनेछ। खैरो रङको प्रयोग गरेर अगाडि बढ्नु भयो भने राम्रो हुन्छ। अनि विशेष दक्षिण दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। यो भयो भने तपाईहरुलाई राम्रो हुँदै जान्छ र तपाईहरु गृहिणी वर्ग आदिले पनि घरका कामधन्दा आदिबाट विशेष लाभ लिन सक्ने दिन चाहिँ रहेको छ। आजको दिनमा अध्ययन तथा अध्यापनका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले पनि लाभ लिन सक्ने दिन हो। भूमि वाहन आदिको प्रयोग गर्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज अग्रज व्यक्तिहरूसँगको सम्बन्ध केही सुधार हुन सक्ने दिन पनि रहेको छ। आज विशेषतः तपाईहरुले चाहिँ कुनै न कुनै काममा अगाडि बढ्दै गर्दाखेरि नजिकका मित्रहरूलाई पनि साथमा लिएर अगाडि बढ्ने प्रयत्न चाहिँ गर्नै पर्छ। आज प्रेमी प्रेमिकाका लागि पनि दिन राम्रो मान्न सकिन्छ। आत्तिनु
हुँदैन, जागरुक बन्नुपर्छ, तपाईहरुलाई राम्रो हुन्छ। र विशेष आजको दिनमा खेलकुद क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरुका लागि पनि दिन राम्रो मान्न सकिन्छ। शुभ अंक 1 अंक रहनेछ। राशि स्वामी सदैव बृहस्पति ग्रह रहनेछ। शुभ रंग धुवासे रंग रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि मेष राशि रहनेछ। इष्ट देवता महालक्ष्मी। कार्यसिद्धि मन्त्र ओम भूमि देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। Capricorn, मकर राशि। मकर राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज सम्मानजनक जिम्मेवारी वहन गर्नुपर्ने दिन तपाईहरुका लागि रहेको छ र केही जिम्मेवारी प्राप्त हुन सक्ने दिन पनि हो। आज विशिष्ट व्यक्तिहरुसँग हेमचिम बन्न सक्ने दिन तपाईहरुका लागि मान्न सकिन्छ र अग्रज व्यक्तिहरुले केही साथ सहयोग तपाईहरुका राम्रा कामहरुमा दिन सक्ने दिन रहेको छ। उपलब्धिमूलक कामहरु गर्न सक्ने दिन पनि तपाईहरुका लागि मान्न सकिन्छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 9मा भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। 9मा स्थानमा रहेको चन्द्रमाले विशेषतः धर्म कर्म प्रति केही आकर्षित गराउँछ नै भने धार्मिक र आध्यात्मिक प्रवचन अथवा गाथा आदि सुन्दाखेरि तपाईहरुलाई केही न केही सुखको अनुभूति सन्तुष्टिको अनुभूति हुन सक्ने दिन चाहिँ रहेको छ। आज आफूमा भएको कुनै न कुनै ज्ञानहरु तपाईहरुले अरूलाई बाँड्नु भयो भने तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ र आर्थिक दिनु भयो भने विशेषतः त्यसबाट अरूले लाभ पाउन सक्ने सम्भावना रहनेछ। घरायसी सम्बन्धलाई समेत तपाईहरुले सुदृढ बनाउन सक्ने दिन चाहिँ हो। आजको दिनमा विशेष घरायसी सम्बन्धलाई समेत तपाईहरुले सुदृढ बनाउन सक्ने दिन हो आजको दिनमा। अनि बन्द व्यापार आदिका क्षेत्रमा पनि सानातिना प्रयासले राम्रो आम्दानी तपाईहरुले लिन सक्ने दिन चाहिँ रहेको छ। आज जीवन साथीसँगको सम्बन्धलाई भने अलिकति सुधार गर्नुपर्छ। थोरै तपाईहरुले आफ्ना कुराहरुलाई चाहिँ प्रष्ट रूपमा राख्ने प्रयत्न गर्नुहोला। आफूले केही कुराहरु पनि लुकाउने प्रयत्न गर्नुभयो भने त्यहाँ शंका उपशंका उब्जन सक्ने दिन पनि रहेको छ। आज अलिकति व्यावहारिक आफूले जानकारी लिनुपर्ने दिन तपाईहरुका लागि रहेको छ। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरुका लागि समय केही राम्रो पनि मान्न सकिन्छ। तपाईहरुले आफ्ना कार्यक्षेत्रहरुलाई केही सुधार गर्न सक्ने दिन पनि रहेको छ र विशेषतः आफ्नो रीतिरिवाज आदिको पालन गर्न सक्ने दिन तपाईहरुका लागि मान्न सकिन्छ। आजको दिनमा तपाईहरुले आफ्नो काममा चाहिँ अहम भूमिका महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै अगाडि बढ्न सक्नुहुनेछ भने आजको दिनमा तपाईहरु सामाजिक काम गरेर अगाडि बढ्ने व्यक्तिहरुका लागि अथवा तपाईहरु सामाजिक अभियन्ता हुनुहुन्छ अथवा परोपकारका मार्गमा अगाडि बढ्दै हुनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ। आज सबैको प्रशंसाको पात्र बन्न सक्ने दिन पनि हो, तर अलिकति ज्यादा तपाईहरुलाई चाहिँ फसाउन खोज्नेहरुको संख्या पनि बढ्न सक्छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नु होला। यसरी अगाडि बढ्नुहुन्छ भने विशेष तपाईहरुमा सकारात्मक सोचहरु चाहिँ आउन सक्छ। पूर्व दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्ने व्यक्तिहरुका लागि आजको दिन केही न केही राम्रो हुँदै जान सक्ने सम्भावनाहरु रहनेछ। आजको दिनमा तपाईहरुले चाहिँ घर परिवारका सदस्यहरुमा भएका समस्याहरुलाई हल गर्नका लागि केही रुपैयाँ पैसा निवेश गर्नुपर्ने अवस्थाहरु पनि आउन सक्छ र आजको दिनमा कर्मचारी वर्ग आदिका लागि पनि दिन राम्रो हो। विद्यार्थी वर्ग आदिका लागि पनि दिन राम्रो मान्न सकिन्छ। शुभ अंक 9 अंक। राशि स्वामी सदैव शनि ग्रह। शुभ रंग पहेँलो रंग रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि वृष राशि रहनेछ। इष्ट देवता कुल गुरु। कार्यसिद्धि मन्त्र ओम गुरावे नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। एक्वारियस, कुम्भ राशि। कुम्भ राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज सानातिना व्यावहारिक काममा आफू अल्झनु पर्ने अवस्थाहरु आउन सक्छ, तर पनि घरेलु समस्याहरुलाई सुल्झाउनका लागि र घरेलु समस्याहरुलाई सुल्झाएर लाभ लिनका लागि आजको दिन केही न केही अनुकूल तपाईहरुका लागि मान्न चाहिँ सकिन्छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 8औं भावमा रहिरहेको अवस्था हो। आजको दिनमा पुराना कामको याद
तपाईहरुलाई आउन सक्ने सम्भावना रहनेछ र केही समस्याहरुमा आफू परिहाले तापनि त्यसबाट आफू बाहिर निस्कन भने सक्नुहुनेछ। अलिकति आज आफूले सोचेकै समयमा कामहरु बनाउन चाहिँ गाह्रो पर्ला, थोरै समय ज्यादा व्यतीत गर्नु परे तापनि चुनौतीहरुलाई चिर्दै तपाईहरु अगाडि बढ्न सक्नुहुनेछ र विशेषतः आजको दिनमा स्वास्थ्यमा अलिकति केही न केही समस्याहरु आउला कि भन्ने खालको दिन हो। त्यसैले ज्यादा आफूले चिन्ता लिनु भन्दा पनि खानपानलाई र आहार विहारलाई सुधार गरेर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुन्छ। सानोतिनो समस्याहरुमा आफू कमजोर बन्ने प्रयत्न नगर्नु होला। आज अलिकति ज्यादा आफू जागरुक भएर आत्मबललाई दौड बनाएर हिम्मतका साथमा अगाडि बढ्नु भयो भने तपाईहरुलाई राम्रो हुन्छ। नयाँ काम थाल्दा आजको दिनमा त्यति राम्रो हुँदैन, तर दैनिक आफूले गर्दै भन्दै आइरहेका कामहरुलाई निरन्तरता दिँदा केही राम्रो हुन्छ। आज संकट व्यवस्थापनका लागि चलिएका प्रयासहरु केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। फसाउन खोज्नेहरु भने आज हावी हुन सक्ने दिन हो। शत्रु पक्ष अलिकति ज्यादा वृद्धि हुन सक्ने दिन रहेको छ। त्यसैले हतारमा केही निर्णयहरु नलिनु होला। हतारमा चाहिँ आफूले कुनै पनि कामहरुमा अगाडि बढ्दा कामलाई दोहोर्याउनु पर्ने अवस्थाहरु आउन सक्छ, यसमा विचार पुर्याउनु पर्छ। आजको दिनमा तपाईहरुले भौतिक सामग्रीहरुको प्रयोग गर्दा पनि अलिकति ज्यादा सचेत चाहिँ रहनुपर्छ। जस्तै सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने र धारिला हात हतियार आदिको प्रयोग गर्दै हुनुहुन्छ भने विशेष सतर्क रहनुपर्छ। चोटपटक नलाग्ला भन्न सकिँदैन। आज साथीभाइ इष्टमित्र आदिले भने सामान्य सहयोग गर्छन् कि भन्ने खालको दिन पनि हो। आफूमा भएका कुनै न कुनै गल्ती कमी कमजोरी आदिलाई सुधार गर्ने प्रयत्न गर्नु होला। आज स्वार्थ भाव तपाईहरुबाट हट्न सक्ने दिन रहेको छ। परोपकारका मार्गमा अगाडि बढ्न मन लाग्ने हुन सक्छ, तर परोपकारका मार्गमा अगाडि बढ्दाखेरि पनि अलिकति ज्यादा तपाईहरुको नकारात्मक टीका टिप्पणीहरु चाहिँ अरूले गर्छन् कि यसमा विचार पुर्याउनु पर्छ। हलुका कालो रङको प्रयोग गर्नु होला। यसरी अगाडि बढ्दा अशुभतामा कमी भएर जान्छ र आफूलाई राम्रो हुँदै जान्छ। उत्तर दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्नुपर्छ अनि तपाईहरुलाई राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि सामान्य मात्र राम्रो दिन हो। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरुका लागि खासै नराम्रो दिन होइन। तपाईहरुले चाहिँ दैनिक काम धन्दा आदिमा खटिराख्नु भएको छ भने राम्रो समय हो। आफू साह्रो गाह्रो अप्ठ्यारोमा हुनुहुन्छ भने पनि कसैको मद्दत लिन चाहिँ तपाईहरुले आजको दिनमा पनि सक्नुहुनेछ। अनि आज तपाईहरु खेलकुद क्षेत्रमा हुनुहुन्छ भने अलिकति सचेत रहनुपर्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता काल भैरव, कार्य सिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ। पाइसेस मीन राशि। मीन राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा प्रणय सम्बन्धमा केही सुधार आएको आभास तपाईहरुलाई हुन सक्ने दिन हो आजको दिनमा र जीवन साथीसँगको तपाईहरुको राम्रो सम्बन्ध रहन सक्छ। आज एक अर्का बीचमा केही सहयोगको भावना पनि रहन्छ भने महत्त्वपूर्ण अवसरहरू तपाईहरुलाई जुर्न सक्ने दिन पनि हो। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 7औं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था पनि छ। आजको दिनमा आतिथ्यपूर्ण मान सम्मान प्राप्त हुन सक्ने दिन तपाईहरुका लागि मान्न सकिन्छ र मिष्ठान्न भोजन प्रतिको आकर्षण शक्ति अलिकति ज्यादा तपाईहरुको रहन सक्छ र आजको दिनमा अलिकति घर परिवारका सदस्यहरुका बीचमा पनि आफूले राम रमाइलो गर्न सक्ने सम्भावना रहनेछ। यदि नजिकै हुनुहुन्छ भने, टाढा हुनुहुन्छ भने पनि केही न केही तपाईहरुले चाहिँ यादमा समय व्यतीत गर्न सक्ने सम्भावना पनि रहनेछ। रमझममा समय व्यतीत हुन सक्ने दिन पनि हो। साथीभाइ आदिका साथमा पनि यो हुन सक्छ। घुमघाम र भ्रमणका लागि पनि तपाईहरुको अलिकति मन ज्यादा उताउलो बन्न सक्ने सम्भावना रहन्छ। अलिकति ज्यादा उताउलोपनलाई चाहिँ कन्ट्रोल गरेर अगाडि बढेको पनि राम्रो चाहिँ हुन्छ। आजको दिनमा आनन्द र रमणीयताका लागि धन खर्च हुन सक्ला। आज खर्च वर्षमा केही नियन्त्रण गरेर अगाडि बढ्नु राम्रो हुन्छ। आजको दिनमा घर परिवारका सदस्यहरूको समस्यालाई भने हल गर्न तपाईहरु सक्षम बन्नुहुनेछ। जीवन साथीलाई तपाईहरुले विशेषतः आज सम्हालेर अगाडि बढ्नुपर्ने अवस्था पनि रहेको छ। केही कुरामा आफूले अर्थी दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा तपाईहरुले चाहिँ व्यापार व्यवसाय आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने दिन नराम्रो होइन। आज
साझेदारी काममा अगाडि बढ्ने व्यक्तिहरूले पनि राम्रो लाभ लिन सक्ने सम्भावना रहनेछ र आज वैदेशिक क्षेत्रमा रहेर कामकाजमा खट्ने व्यक्तिहरूका लागि अथवा तपाईहरूले चाहिँ स्वदेशमा बसेर चाहिँ वैदेशिक वस्तुहरूको केही बन्द व्यापार गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि पनि समय राम्रो मान्न सकिन्छ। अनि आज खास गरी कृषक वर्ग आदि हुनुहुन्छ, तपाईहरु कृषि क्षेत्रमा अगाडि बढिराख्नु भएको छ भने तपाईहरुले पनि आत्तिने दिन चाहिँ होइन। आफ्नो चाहिँ लक्ष्यमा आफू अगाडि बढ्ने प्रयत्न गर्नु होला। अगाडि बढिरहँदा तपाईहरुका चाहिँ विशेष समस्याहरू हल हुँदै जान सक्ने दिन पनि हो। अनि आजको दिनमा विद्यार्थी वर्गका बारेमा कुरा गर्दा तपाईहरुले पनि आफूले अलिकति केही समय सुधार भएको महसुस गर्न सक्नुहुन्छ। दिमागी तेजोज बढ्न सक्छ। आफूले पठन पाठनमा ज्यादा ध्यान केन्द्रित गरेर अगाडि बढ्नु होला। सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुपर्छ। पश्चिम दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्ने प्रयत्न गरे राम्रो हुँदै जान्छ। आज गृहिणी वर्ग आदिका लागि खासै खराब दिन होइन र तपाईहरुले चाहिँ विशेषतः कुनै न कुनै काममा अगाडि बढ्दै गर्दाखेरि अग्रज व्यक्तिहरूको पनि आशीर्वाद भने जरुर लिएर अगाडि बढ्नुपर्छ। दिन खराब होइन। शुभ अङ्क 7 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ सिन्दुरे रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि कर्कट राशि रहनेछ। इष्ट देवता शिव पार्वती। कार्यसिद्धि मन्त्र ओम उमा महेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। हस्त दर्शक वृन्दहरू हजुरहरू समक्ष आजको राशिफल लिएर आए। कस्तो लाग्यो कमेन्ट्समा लेख्न सक्नुहुनेछ। भोलि भेट्ने बाचाका साथ म टिका पौडेल बिदा चाहन्छु। जय श्री राम।